हामी अब सर्ट एन्ड लङ न्युमेरिकलको प्रब्लममा जाउँ। सर्ट एन्ड लङ। अब यसको 1 नम्बरमा के दिएको छ भने 1 नम्बरमा क्याल्कुलेट द प्राइस इलास्टिसिटी अफ डिमान्ड बाइ पर्सेन्टेज एन्ड एभरेज मेथड। दुईटा मेथडमा भने एउटा पर्सेन्टेज, अर्को छ एभरेज। दुईटा मेथड है, पर्सेन्टेज एन्ड एभरेज मेथड। व्हेन द प्राइस डिक्रिजेज फ्रम 20 to 10, कति हुँदा अरे भन्दा 20 बाट 10 हुँदाखेरिको चाहिँ प्राइस इलास्टिसिटी हो, त्यो निकाल्नु। यसले दिएको छ प्राइस दिएको छ, डिमान्ड दिएको छ। प्राइस 10 होइन, 20 बाट 10 मा घटेको छ। डिमान्ड 40 बाट बढेर कति भयो? यो 20 बाट प्राइस 10 मा घट्दाखेरिको चाहिँ इलास्टिसिटी कति हो त्यो निकाल्नु अरे। दुईवटा मेथडमा। अब पहिलोमा 1 नम्बरमा जाउँ। प्राइस इलास्टिक अफ डिमान्ड युजिङ पर्सेन्टेज मेथड अथवा प्रोपोर्सनेट। पर्सेन्टेज मेथड भनेको हामीले जुन पोइन्ट अथवा प्रोपोर्सनेट पर्सेन्टेज मेथडबाट गर्ने प्राइस इलास्टिक चेन्ज इन क्वान्टिटी माइनस हुन्छ, डिमान्ड नेगेटिभ हुन्छ। पी र क्यू भनेको इनिसियल प्राइस र इनिसियल क्वान्टिटी हो। यो अगाडि मैले भनेको माइनस छँदैछ। चेन्ज इन क्वान्टिटी भनेको यो 20 बाट 10 मा हुँदा, 10 बाट 20 मा यस्तो हुँदा होइन नि, फेरि 20 बाट 10 मा झर्दा डिक्रिज हुँदा के भएको छ भन्दाखेरि अब यहाँ डिमान्ड पनि के भएको छ? डिमान्ड इन्क्रिज भएको छ। त्यो भनेको यो 80 माइनस 40 हो नि त, डिभाइड बाई यहाँ पनि के भएको छ? 10 माइनस 20 गर्नु पर्यो। 10 बाट चाहिँ 20, किनभने यो प्राइस चाहिँ नेगेटिभमा आउनु पर्यो, किनभने प्राइस डिक्रिज हुनु भनेको त प्राइस नेगेटिभ हुनु हो नि त, अनि क्वान्टिटी बढेको हुन्छ। इन्टु प्राइस, इनिसियल प्राइस भनेको 20 रुपियाँ हो, 20 डिभाइड बाई इनिसियल क्वान्टिटी भनेको 40 हो। अब अगाडि माइनस हो, 80 बाट 40 भनेपछि 40, अनि 10 बाट 20 भनेपछि माइनस, यो भनेको 0.5 होइन 20। अब यो प्लस भयो, प्लस भयो भने के हुने भन्दा 40 इन्टु 0.5 भनेको 20 है 2। यहाँबाट के बुझ्नु पर्यो भन्दा द प्राइस इलास्टिसिटी एन्ड इपी इक्वल्स टु, त्यो मिनिङ के हो भन्दाखेरि इट इज, यो के हो भन्दा रिलेटिभली इलास्टिक। रिलेटिभली 1 भन्दा भ्यालु ठुलो आउनु भनेको रिलेटिभली इलास्टिक डिसिजन। अब यही कुरो है, यसैलाई हामीले अर्को मेथड युज गरौँ। यसैलाई अर्को मेथड युज गरौँ। अर्को मेथड भनेको केबाट गर भनेको छ भन्दा एभरेज मेथड अथवा आर्क मेथड। एभरेज अथवा यसलाई के भन्छ? आर्क भन्छ। आर्क मेथडमा पनि यो निकाल्ने तरिका त त्यही हो, माइनस हुन्छ डेल्टा क्यू क्यू हो। अब माइनस डेल्टा क्यू भनेको चाहिँ 80 माइनस 40, त्यो माथिको जस्तै हो, फरक परेन। 80 माइनस 40 भनेको यो, डेल्टा पी भनेको 10 हो, माइनस 10 है, घटेको हो नि त प्राइस, इन्टु अब सरी यो P1 प्लस P2 एभरेजको कुरा आयो नि त यता, Q1 प्लस Q एभरेजको कुरा। अब P1 भनेको प्राइस 1 भनेको यो सुरुकोलाई P1 भनौँ, दोस्रोलाई P2 भनौँ होइन। P1 भनेको 20 प्लस 10 30 भयो, डिभाइड भयो यता 40 प्लस 80 भनेको 120, यो माइनस भनेको 4 भन्दा प्लस भइहाल्यो होइन, इन्टु 30 डिभाइड बाई 120, 3 चौको 12, 1 आउने, इपी इक्वल्स टु 1।
यो भनेको के हो भन्दाखेरि युनिटरी इलास्टिक एकै बराबर मागको हैन? यो भनेको रिलेटिभली इलास्टिक थियो। एकभन्दा बढी आइसकेपछि रिलेटिभली इलास्टिक डिमान्ड। अर्को 2 नम्बरमा के भन्छ? Suppose that business travelers and vacationers have the following demand for airline ticket from Kathmandu to Thailand. काठमाडौँ र थाइल्यान्डको एयरलाइन टिकट प्राइस छ। प्राइस दिएको छ 15,000, 20,000, 25,000 र 21, 20, 19, 18 क्वान्टिटी डिमान्डेड। यो क्वान्टिटी डिमान्डेड यो के को भन्दाखेरि बिजनेस ट्राभलर्स। बिजनेस ट्राभलर्स। अर्को दिएको छ क्वान्टिटी डिमान्डेड भ्याकेसनर्स। भ्याकेसनर्स। बिजनेस ट्राभल्सको 21, 20, 19, 18 21 अर्को 10, 8, 6, 4 10 अब हेरौँ एज प्राइस राइजेस फ्रम ₹20,000 to 25,000 20,000 बाट बढेर 25,000 हुन्छ। प्राइस यहाँबाट यहाँ पुग्दा यहाँबाट बढेर यहाँ पुग्दा 20,000 बाट बढेर 25,000 20,000 बाट बढेर 25,000 हुँदा इलास्टिसिटी अफ डिमान्ड निकाल्नु अरे। एउटा बिजनेस ट्राभलरको अर्को भ्याकेसनरको के गर्नु अरे भन्दा युज आर्क पोइन्ट मेथड टु यर क्यालकुलेसन। आर्क पोइन्ट मेथड प्रयोग गर है भन्नु। 20,000 बाट 25,000 भयो। 20,000 बाट 25,000 भयो भने कुरा बुझ्नुहोस् P1 भनेको यो हो, P2 भनेको यो। यहाँ Q1 यो हो, Q2 यो हो। Q1 यो हो, Q2 यो। यहाँ यसरी लेख्नु चाहिँ हुँदैन तर मैले लेखिदिएँ किनभने आर्क मेथड युज गर्नुपर्छ। अब भ्यालु त अब बढेको कि घटेको त हेर्नु पर्यो नि त। नत्र त भने प्राइस इलास्टिसिटी अफ डिमान्ड इक्वल्स टु आर्क मेथडबाट के हुन्छ भन्दा माइनस त अगाडि डेल्टा Q डिभाइड इन्टु P1 प्लस डिभाइड बाई Q1 प्लस डेल्टा Q भनेको जहिले पनि भ्यालु Q2 बाट चाहिँ हैन सुरुको होइन पछि भएको मूल्यबाट घटाउनुपर्छ नि त चेन्ज हेर्नलाई। पछि भएको मूल्य भनेको जस्तो यो के को निकालौँ भन्दाखेरि पहिला बिजनेस ट्राभलर्स अनि भ्याकेसनर्सको आफै निकाल्नु। यस ट्राभलर्स बिजनेस ट्राभल। अब बिजनेस ट्राभलर्स भनेको यो भयो होइन यो भ्यालु हेर्नु। Q2 भनेको 19 बाट 20 घटाउँदा 19 बाट 20 घटाउँदा माइनसमा आउँछ। प्राइस बढेको छ त्यही भएर क्वान्टिटी घटेको छ। प्राइस 25,000 बाट प्लसमा आउँछ नि त। इन्टु P1 प्लस P2 भनेको P1 भनेको 20,000 प्लस 25 डिभाइड बाई 20 प्लस माइनस 19 बाट 20 भनेको -1 भयो भ्यालु। माइनस प्लस हुन्छ हुन त 25,000 मा 20,000 इन्टु 20 र 25 भनेको 45,000 यता 20 39 माइनस माइनस प्लस भइहाल्छ होइन भनेको 1/5000 5000 अब यो 0 0 काट्यो 5 9 45 9/39 कति हुन्छ भनेको 0.23 0.23
यो भयो बिजनेस ट्राभलर्सको। अब भ्याकेसनर्सको पनि यसै गरी गर्नुहोस्। होइन, यसै गरी गर्ने हो भ्याकेसनर्सको पनि यहाँहरूले मिलाइहाल्नुहुन्छ। किनभने आर्क मेथड भनेर भनेको छ। आर्क मेथडमा प्राइस उसले के राखिदिन्छ भने एभरेज प्राइस र क्वान्टिटी पनि। डिभाइड बाई 2 किन भने एभरेज हो भने भन्दा P1 + P2 डिभाइड बाई 2 अनि Q1 + Q2 डिभाइड बाई 2 हो। 2 क्यान्सल भयो माथिल्लो तलको, त्यही भएर यहाँ डिभाइड बाई 2 कुनै दुईतिरै छैन है। अब कुरो रह्यो प्रब्लम नम्बर 3 मा। Find the price elasticity of demand for fall in price from rupees 80 to 60. Calculate the price elasticity of demand increase in price from 60 to 80. भनेको केही भनेन भने हामीले प्रोपोर्सनेट मेथडै युज गर्छ। Z 80 T20 0 100 200 300 400 500 600 100 200 300 600। अब ए नम्बरमा भनेको छ फाइन्ड द प्राइस इलास्टिसिटी अफ डिमान्ड फर फल इन प्राइस फ्रम रुपिज 80 to 60। 80 बाट झरेर 60 रुपियाँमा प्राइस घट्दाखेरि चाहिँ त्यो प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ भनेर सोधेको छ। अब केही भनेन भने म के निकाल्दिउँ भन्दाखेरि प्रोपोर्सनेट मेथडबाटै प्राइस इलास्टिसिटी निकाल्दिने है। इपी इक्वल्स टु माइनस हुन्छ प्राइस इलास्टिसिटी डेल्टा क्यू डिभाइड बाई इन्टु पी डिभाइड बाई क्यू। यो हो माइनस छँदैछ डेल्टा क्यू भनेको क्वान्टिटी अब के हो 300 200 बाट 300 भयो भने त बढ्यो नि त 100 ले, यता प्लसमा हुन्छ भ्यालु। मैले डाइरेक्ट लेखेँ। अब यो 80 बाट 60 हुनु भनेको घट्नु हो माइनस बी इन्टु पी भने प्राइस कति हो? प्राइस भनेको इनिसियल प्राइस हो। सुरुको प्राइस त 80 रुपियाँ हो नि त। सुरुको प्राइस 80 डिभाइड बाई क्यू भनेको सुरुको क्वान्टिटी। अब भ्यालु घटाउने है, माइनस माइनस प्लस भयो। 100 का मुनि 20 80 का मुनि 0 0 काट्यो 20 चौको 80 के भयो 4/2 भनेपछि इपी इक्वल्स टु मिनिङ के हो भन्दाखेरि रिलेटिभली इलास्टिक के रहेछ इलास्टिक रिलेटिभली इलास्टिक डिमान्ड हो है। अब अर्कोको पनि यसै गरी निकाल भनेर भनेको छ। 60 बाट 80 हुँदाखेरि बढ्दाखेरि 60 बाट चाहिँ भ्यालु बढेर कति हुँदा 80 हुँदा त्यही अब भ्यालु यहाँबाट पनि बढेर यहाँ माथि पुग्दाखेरिको कन्डिसन के हुन्छ भन्छ। अब त्यही हो फर्मुला त्यही हो। इपी इक्वल्स टु यो ए नम्बरमा थियो, यो बीमा चाहिँ अब 60 बाट 80 अपोजिट हुँदा चाहिँ भ्यालु बढ्दाखेरि चाहिँ के हुन्छ त माइनस डेल्टा इन्टु डिभाइड बाई हो माइनस डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी भनेको चाहिँ अब 300 बाट चाहिँ 200 हुनु भनेको त भ्यालु घट्नु माइनस 100 है। किनभने यो 200 माइनस 300 गर्ने हो नि त। 200 बाट चाहिँ 300 घटाउने हो नि। डिभाइड बाई डेल्टा पी भनेको चाहिँ 60 बाट 80 भनेको प्राइस बढ्नु हो। प्राइस कतिले बढ्छ 20 ले। इन प्राइस भनेको इनिसियल प्राइस सुरुको मूल्य कति हो त भन्दा अब 60 हो। 60 बाट बढेर 80 भएको। सुरुको मूल्य 60 हो डिभाइड बाई सुरुको क्वान्टिटी कति हो माइनस माइनस प्लस हो। दुईटा 0 दुईटा हो एउटा कति हुने भयो 1 हुने भयो। त्यो भनेको युनिटरीली इलास्टिक एन्ड अर्को 4 नम्बरमा मैले 4 नम्बरमा के भनेको छ भन्दाखेरि कन्सिडर द फलोइङ डिमान्ड सेड्युल भनेर दिएको छ। प्राइस र डिमान्ड दिएको छ हैन। प्राइस र डिमान्ड दिएको छ। अब यो उसले सोधेको युजिङ द टोटल एक्सपेन्डिचर क्राइटेरियन डिटरमाइन द डिमान्ड कर्भ इज इलास्टिक अर इनइलास्टिक भनेर सोधेको छ। यो डिमान्ड कर्भ इलास्टिक हो कि इनइलास्टिक हो भने अघि पनि हामीले गरेको छौँ हैन ब्रिफ क्वेसनमा। त्यही आधारमा ब्रिफ क्वेसनको 1 नम्बर जस्तै गरी गर्ने। म भुल्लिन है 7 नम्बरमा।
From the following table, calculate the income elasticity of demand for the commodity X when the price rises from rupees 10,000 to 15,000 and determine the what type of goods is commodity X भनेर सोध्यो। कमोडिटी एक्स चाहिँ कस्तो किसिमको वस्तु हो पनि भनेको छ। क्वान्टिटी एक्स दिएको छ, वाइ इन्कमलाई हामी वाइले जनाउँछौँ, यो कुरा थाहा छ। र इन्कम र सप्लाईको उस्तै उस्तै हुन्छ फर्मुला, किनभने इन्कम इलास्टिसिटी अफ डिमान्ड र सप्लाई के अरे इलास्टिसिटी अफ सप्लाई उस्तै उस्तै किन हुन्छ भन्दाखेरि आम्दानी बढ्यो भने डिमान्ड बढेर जान्छ होइन, प्राइससँग चाहिँ नेगेटिभ रिलेसनसिप हुन्थ्यो र माइनस हुन्थ्यो। अब इन्कमसँग त नेगेटिभ रिलेसनसिप हुँदैन नि त, आम्दानी बढ्यो भने डिमान्ड पनि बढ्ने हुन्छ, त्यस कारणले गर्दाखेरि पोजिटिभ रिलेसनसिपै हुन्छ। क्युएक्स भनेको 100 100 र 250 इन्कम 10,000 बाट 15,000 ले सोधेको छ इन्कम इलास्टिसिटी इलास्टिसिटी अफ डिमान्ड इन्कमलाई वाइले यसरी यो के भनेर सोधेको छ भने 10,000 बाट 15,000 हुँदा यहाँबाट बढेर यहाँ हुँदा है, फेरि यो 15,000 बाट 10,000 हुँदा हुँदैन, फेरि त्यसको फरक हुन्छ दुई। यो भने के भन्दा डेल्टा क्यु डिभाइड बाई है, अगाडि माइनस किन हुँदैन भन्दाखेरि दुईटाको बिचमा पोजिटिभ रिलेसन इन्टु वाइ डिभाइड बाई क्यु। डेल्टा डेल्टा क्यु भनेको क्वान्टिटी कतिले यहाँ भएको छ भन्दा बढेको छ, क्वान्टिटी 50 150ले बढ्यो, त्यहीबाट 250 डिभाइड बाई डेल्टा वाइ भनेको वाइ कति 10,000 बाट 15,000 भन्नु भनेको 5,000ले बढ्यो, इन्टु वाइ भनेको इनिसियल वाइ है, इनिसियल भनेको वाइ भनेको डिभाइड बाई क्यु भनेको इनिसियल क्वान्टिटी। अब काटौँ कता कता 3वटा जिरो होइन, यो एउटा जिरो र जिरो यताको एउटा पक्का जिरो 5 तिया 15 पायो त वाइ। अब यसको इन्टरप्रिटेसन कसरी गर्ने त, कस्तो किसिमको इन्टरप्रिटेसन यसरी लेख्नुपर्छ। means the coefficient of income elasticity is positive and greater than 1, एक भन्दा बढी पनि छ र पोजिटिभ पनि छ, त्यसकारण यो गुड्स कस्तो हो भन्दा नर्मल अथवा सुपेरियर गुड हो। कोमोडिटी नर्मल यसरी गर्ने। यसको डिसिजन लेख्नु पर्यो भने चाहिँ अब डिसिजनको क्राइटेरिया कस्तो हुन्छ त भन्दा ठ्याक्कै अब यो चाहिँ म यहाँ भनिदिइहाल्छु, कुरा आइहालेकोले इन्कम इलास्टिसिटी 0 आयो भने त्यो भनेको न्युट्रल गुड्स हो, तटस्थ वस्तु, न्युट्रल गुड्स, यो तटस्थ वस्तु होइन। यो आम्दानीमा बढे पनि घटे पनि यो के हुँदैन, यसको डिमान्डमा केही पनि परिवर्तन आउँदैन, तटस्थ किसिमको वस्तु हो। इन्कम इलास्टिसिटी इज लेस देन 0, 0 भन्दा कम छ भने यो इन्फेरियर गुड्स हो अथवा कमसल वस्तु हो, इन्फेरियर कमसल वस्तु हो होइन। र अर्को चाहिँ यो चाहिँ 0 भन्दा ठुलो भएको कन्डिसन यसको के हुन्छ भन्दाखेरि अब यो 0 भन्दा ठुलो छ इन्कम इलास्टिसिटी भने यसलाई हामीले 3 भागमा बाँड्न सक्छौँ। 0 भन्दा ठुलो पनि कस्तो हो त, यो 0 भन्दा ठुलो पनि थियो, यो 1 भन्दा ठुलो पनि थियो नि त। 0 भन्दा ठुलोमा पनि यदि इन्कम इलास्टिसिटी चाहिँ ठ्याक्कै 1 छ भने त्यो भनेको कम्फोर्ट गुड्स, आरामदायी वस्तु।
यो आरामदायी वस्तु हो। यदि इन्कम इलास्टिसिटी चाहिँ 1 भन्दा कम आयो भने नेसेसिटी आवश्यकता वस्तु हो यो। नेसेसिटी गुड्स हो। र यदि इन्कम इलास्टिसिटी चाहिँ 1 भन्दा ठुलो आयो भने अघि हामीले गरेको लग्जरी अथवा सुपेरियर। यो माथिको 1 भन्दा बढी आएको होइन 3 आउनु भनेको 1 भन्दा यसरी आउनु। कहिलेकाहीँ कस्तो किसिमको गुड्स रहेछ यो पनि सोधिदिन्छ। यो भनेको थ्योरिटिकल क्वेसन हो भने त तिमीहरूले अब थ्योरिटिकलमा अगाडि नै बुझिसक्यो। अब अर्को चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्डको उसले क्वेसन आएको छ। प्रब्लम नम्बर 6 मा क्रस इलास्टिसिटी अफ डिमान्डको क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि यदि एउटा वस्तुको मूल्यमा आएको परिवर्तनले अर्को वस्तुको मागमा परिवर्तन ल्याउँछ भने त्यसलाई हामी क्रस इलास्टिसिटी होइन। कुनै एउटा वस्तुको मूल्यमा आएको परिवर्तनले अर्को वस्तुको मागमा हेर्नु पर्यो। अब यसको लागि चाहिँ अब यहाँनिर अगाडिकोबाटै जस्तै हो यो त्यस्तो अप्ठ्यारो कुरा छैन। इलास्टिसिटी अफ डिमान्डको कुरो बुझिसकेपछि सकिहाल्यो। यहाँ उसले दिएको छ क्वेसनमा डिमान्ड फर कोक भनेर डिमान्ड फर कोक भनेर दिएको छ 1200 र 1400। अर्को प्राइस अफ पेप्सी प्राइस चाहिँ अर्कोको दिएको छ नि त। पेप्सीको मूल्यमा आएको परिवर्तनले कोकको डिमान्डमा चेन्ज ल्याउँछ भने त्यसलाई हामी क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। 20 21 होइन। अब यहाँबाट हामीले के कसरी निकाल्ने त भन्दाखेरि यसलाई क्रस इलास्टिसिटी अफ डिमान्डलाई हामीले एक्सवाई यसरी दुईटाको बिचमा वाइ यसरी देखाउँछौँ होइन। यो भनेको एक्सको क्वान्टिटीमा आएको चेन्ज हेरियो भने वाइको प्राइसमा हेर्नु। यो एक्स वस्तु हो भने यो प्राइस चाहिँ वाइ भन्ने भयो। त्यसो हुँदाखेरि डेल्टा क्यू क्वान्टिटी चाहिँ एक्सको चेन्ज हेरियो भने प्राइस चाहिँ के को हेर्नु पर्यो भन्दाखेरि वाइको प्राइस हो। अब इन्टु यो पिवाई भनेको त क्युएक्स अगाडिको जस्तै हो। अगाडि हाम्रो के हुन्थ्यो डेल्टा क्यू डिभाइड बाई डेल्टा पी हुन्थ्यो डिभाइड बाई क्यू हुन्थ्यो हुन त यही हुने हो। तर यहाँ चाहिँ के भन्दा क्युएक्सको हो भने प्राइस वाइको बरु यो क्युएक्सको भयो यति मात्रै फरक हो होइन। यति भइसक्यो। यो भने अब उसले सोधेको के छ त भनेको के छ त कतिबाट कति हुँदा भनेको छ कि छैन त भन्दा नभइसके पछाडि हामीले के गर्नु पर्यो यसको नेगेटिभ रिलेसनसिप पनि हुँदैन। किन नेगेटिभ रिलेसनसिप हुँदैन कि त्यही वस्तुको मूल्य घट्यो भने चाहिँ त्यही वस्तुको माग बढ्ने त्यही वस्तुको मूल्य बढ्यो भने चाहिँ त्यही वस्तुको माग घट्ने। मानौँ कि चियाको मूल्य बढ्यो भने चियाको माग घट्ने हो। चियाको मूल्य घट्यो भने चियाकै माग बढ्ने हो। तर चियाको मूल्य बढ्यो भने कफीको माग बढेर जान्छ। पोजिटिभ रिलेसन कसरी भयो भन्दा चियाको मूल्य बढ्यो भने अब चियाको मान्छेले चिया भन्दा बरु कफी नै खानु ठिक रहेछ भन्छन्। कफीको चाहिँ माग बढेर जान्छ। एउटाको वस्तुको मूल्यमा वृद्धि भयो भने अर्को वस्तुको चाहिँ माग बढेर जान्छ अपोजिट हुन्छ। र चियाको मूल्य घट्यो भने कफीको माग पनि घट्छ किनभने कफी खाने मन पराउने मान्छे पनि के खान आउँछन् चिया खान आउँछन्। चियाको माग बढ्नु भनेको कफीको माग यसरी घट्छ। कारणले गर्दा पोजिटिभ रिलेसनसिप हुन्छ अगाडि माइनस चाहिँ मिल्दैन। अब चेन्ज इन क्वान्टिटी भनेको क्वान्टिटी कतिले चेन्ज आयो त भन्दाखेरि 1200बाट 1400 भनेको 200ले चेन्ज आयो। प्राइस कतिले 20बाट 21 भनेको 1ले इन्टु इनिसियल प्राइस भनेको सुरुको प्राइस कति हो भन्दाखेरि 20 हो। सुरुको प्राइस 20 डिभाइड बाई सुरुको क्वान्टिटी भनेको र होइन 4 का मुनि 12 40 का मुनि 12 भनेको अब डिभाइड गरेर निकाल
12 दुना 24, 12 3 36, 3.33 समथिङ यस्तै आउँछ। अब यसको डिसिजन कसरी गर्ने हो? अब यसलाई के भन्नुहुन्छ? यसको इन्टरप्रिटेसन। सिन्स कोएफिसिएन्ट अफ क्रस इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन, यसलाई 0 सँग क्याम्पल गर्नु, ग्रेटर देन 0, सो यो कस्तो गुड्स हो त? सप्लिमेन्ट, प्रतिस्थापन वस्तु, सप्लिमेन्ट प्रतिस्थापन, हेर्दै पनि थाहा भइहाल्छ। यसको बढ्दाखेरि यसको पेप्सीको प्राइस बढ्दाखेरि यसको के भएको छ भन्दाखेरि कोकको डिमान्ड बढेर गयो, अथवा पेप्सी र कोक त त्यसै पनि प्रतिस्थापन वस्तु होइन। अब यसको इन्टरप्रिटेसनै लेख्नु पर्यो भने चाहिँ अब आवश्यकै पर्ने भयो भने चाहिँ कसरी जिरोसँग कम्पेयर गर्दाखेरि के गर्ने भन्दाखेरि ठ्याक्कै एक्स वाइ 0 आयो भने नन रिलेटेड, असम्बन्धित वस्तु, सम्बन्धित, दुईटाको बिचमा सम्बन्धै छैन होइन। यसको चाहिँ भ्यालु 1 आयो भने सप्लिमेन्ट, प्रतिस्थापन, यसको भ्यालु लेस देन 1 कम्प्लिमेन्ट्री, परिपूरक, परिपूरक जस्तो ग्यास चुलो र सिलिन्डर परिपूरक, चिया र कफी प्रतिस्थापन। अर्को प्रब्लम नम्बर 7 मा हेरौँ। यो त आफै पनि गर्न सकिन्छ होला, म यहाँ भनिदिने मात्रै हो। अल्सो इन्टरप्रेट द भनेको छ क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको छ। मैले यहाँनेरि प्राइस अफ गुड्स, प्राइस क्युआई यदि भएपछि के गर्नु पर्यो? 10 र 8 सोधेको छ। अब क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भनेको छ। यो भनेको के हो त भन्दा एक्सको क्वान्टिटीमा आएको चेन्ज वाईको प्राइस हेर्नु पर्यो, क्युएक्स। एक्सको क्वान्टिटीमा चाहिँ आएको चेन्ज भनेको 10 बाट 8, 10 बाट 8 हो भनेपछि यो कति त -2 है। 10 बाट 8 हुनु भने घट्नु हो नि त, घट्यो भने त नेगेटिभमा हुन्छ, -2। 5000 बाट 8000 भनेपछि यो 3000 ले बढेको छ, +3 होइन। इन्टु प्राइस भनेको इनिसियल प्राइस भनेको कति हो त भन्दा 5000 डिभाइड बाइ इनिसियल क्वान्टिटी भनेको 3000, 2 पञ्चे 10, 2 पञ्चे 10, 5 5 1/3 -3 होइन। यो भनेको के हो? 0 भन्दा सानो आयो भने यसको इन्टरप्रिटेसन कसरी गर्ने? सिन्स एन्ड अफ क्रस इलास्टिसिटी अफ डिमान्ड इज,
नेगेटिभ भने त लेस देन 0 हो। लेस देन 0 ए कस्तो गुड्छ त भन्दा कम्प्लिमेन्ट परिपूरक वस्तु। अब प्रब्लम नम्बर 8 मा हेरौँ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि हो, इक्जाममा सोधेको क्वेसन पनि हो, तर अगाडिकै जस्तो हो फेरि। क्वेसन चाहिँ इम्पोर्टेन्टै भए पनि यही क्वेसन अगाडिकै जस्तो ठ्याक्कै कन्सेप्ट छ। पोइन्ट्स सरी पोइन्ट्स दिएको छ उसले एबिसिडी एबी 4वटा पोइन्ट दिएको छ। प्राइस दिएको छ, एक्स पनि भनिदिएको छ 0 5 10 15। सप्लाई क्यू दिएको छ 10 20 30 40। उसले सोधेको छ ए नम्बरमा। ए नम्बरमा सोधेको छ कम्प्युट द प्राइस इलास्टिसिटी अफ सप्लाई एट द मुभमेन्ट फ्रम बी टु सी बाई पर्सेन्टेज मेथड। बीबाट सीमा मुभमेन्ट हुँदाखेरि पर्सेन्टेज मेथडबाट के गर्ने क्यालकुलेसन गर्ने है प्राइस इलास्टिसिटी अफ सप्लाईलाई इएसले जनाएको। यो भने के भन्दा सप्लाईको अगाडि माइनस साइन हुँदैन होइन इलास्टिसिटी अफ सप्लाईमा, किनभने नेगेटिभ रिलेसन हुँदैन, प्राइससँग सप्लाईको रिलेसन पोजिटिभ हुन्छ। डेल्टा क्यू डिभाइड बाई डेल्टा पी इन्टु पी डिभाइड बाई क्यू हो, एउटै हो फर्मुला। अगाडि माइनस हुन्छ डिमान्डमा, यहाँनिर माइनस हुँदैन, फरक त्यति। अब डेल्टा क्यू भनेको चाहिँ बीबाट सीमा जाँदा क्वान्टिटी बढो घट हो, 20बाट 30 भयो भने चाहिँ बढो भने प्लसमै राख्ने, 10ले बढो डिभाइड बाई प्राइस चाहिँ यहाँबाट यहाँ 5बाट 10मा पुग्दा 5ले बढेको छ, यसलाई पनि प्लसमै राख्नु पर्यो होइन। 5 टु 10 भनेको 5 हो इन्टु इनिसियल प्राइस भनेको सुरुको प्राइस कति हो त 5 डिभाइड बाई इनिसियल क्वान्टिटी भनेको सुरुको क्वान्टिटी कति 5 काटिदिउँ होइन। 10 दुना 20 भनेपछि 1/2 त्यो भनेको 0.5 यति आयो 0.5। अब यसले एउटा सोधेको एमा त्यति नै हो। बीमा के सोधो कम्प्युट द प्राइस इलास्टिसिटी अफ सप्लाई बाई एभरेज मेथड बिट्विन सी एन्ड डी। सी र डीको बिचमा फेरि एभरेज मेथड प्रयोग गरेर इलास्टिसिटी सीबाट डी त्यो पनि के हो इएसले जनाउने हो। एभरेज मेथड भनेको डेल्टा क्यू डिभाइड बाई इन्टु P1 प्लस P2 डिभाइड बाई Q1 प्लस Q2 यसो गर्ने हो होइन। डेल्टा क्यू भनेको क्वान्टिटीमा यो सीबाट डीमा हुँदा भनेपछि 10बाट 15 भयो भनेको 5ले बढेको हो +5 अनि यो क्वान्टिटी होइन प्राइस हो। क्वान्टिटी 30बाट 40 भएको छ 10ले बढेको हो +10 डिभाइड बाई प्राइस पनि 10बाट 15 हुँदाखेरि 5ले बढेको हो 5 इन्टु सुरुको प्राइस भनेको 10 प्लस 15 अनि पछिको क्वान्टिटी भनेको 30 प्लस 40 छ। अब के हुने भयो 5 दुना 10 2 इन्टु 15 10 25 डिभाइड बाई 40 30 70 25 दुना 50 का मुनि 70 भनेको 0.7 कि समथिङ हो। इन्टरप्रिटेसन गर भन्यो भने यही अनुसार इन्टरप्रिटेसन गरिहाल्ने, त्यो पनि अप्ठ्यारो कुरा भएन हामीलाई। अर्कोमा जाउँ। अर्को लास्ट क्वेसन प्रब्लम नम्बर 9 मा उसले प्राइस दिएको छ सुरज सन्नी सुशीला डिमान्ड दिएको छ, मार्केट डिमान्ड सेड्युल बना भनेको छ। यहाँ हेरौँ प्राइस सुरज दस 20 30 40 50 प्राइस भनेको 10 अब सुरजको भनेको 160 अगाडिको जस्तो प्रब्लम हो यो 160 अगाडि पनि यही क्वेसन गरेको छ तर यहाँ थपिदिएको होला 80 40 0 80 40 20 10 40
30 10 यति छ। 1 नम्बरमा मार्केट डिमान्ड सेड्युल भनेको छ ए नम्बरमा। मार्केट डिमान्ड भनेको त मार्केटको निकाल्दा त के भनेको छु मैले सम अफ द इन्डिभिजुअल डिमान्ड नै मार्केटको डिमान्ड हुन्छ। अगाडि पनि हामीले यो अघिल्लो च्याप्टरमा पनि पढेको कुरा हो। सम अफ द इन्डिभिजुअल डिमान्ड भनेको यिनीहरू जोड सबैलाई जोड 160 र 40 280 छ 40 20 60 60 र 80 भनेको 140 20 10 30 40 30 70 20 10 30 यो 0 ठिक छ। अब यो भयो ए नम्बरमा भइहाल्यो। बी नम्बरमा मार्केट डिमान्ड कर्भ बनाउनु डिमान्ड कर्भ बनाइदिनु किन हामीलाई अगाडि पनि बनाएको छौँ हामीले यही क्वेसनको बनाएको एक्सो यो भयो किन यो यता डिमान्ड कर्भमा के हुन्छ प्राइस हुन्छ मार्केटको डिमान्ड कर्भ मार्केटको डिमान्ड कर्भ बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि भ्यालु हेरौँ मार्केट कति 280 भने यता क्वान्टिटी राख्नु पर्यो लगभग 50 को फरकमा 50 100 150 200 250 300 350 400 450 500 550 50 जति जति 10 20 30 40 50 अब यति भएपछि प्राइस 10 हुँदा 280 10 हुँदा 200 यहाँ जति 30 हुँदा 140 30 हुँदा अलि 30 हुँदा 70 30 हुँदा 50 र 20 40 हुँदा 30 50 हुँदा 0 हाफमा तो हुन्छ यो मार्केट डिमान्ड कर्भ हो यो बी नम्बरको ए नम्बरमा डिमान्ड सेड्युल बना भनेको छ सेड्युल यही हो टेबलमा कर्भ यही हो। अब इलास्टिसिटी अफ डिमान्ड भयो भने प्राइस फल्स फ्रम 30 to 20 अरे होइन। अब 30 बाट 20 मा चाहिँ प्राइस जाँदाखेरि इलास्टिसिटी डिमान्ड निकाल्नु ए 30 बाट 20 मा यहाँ सोधेको 30 बाट 20 मा इलास्टिक सोधेको। अब यहाँ त हामी किन टेबल किन हेर्छौँ र अब यसले मार्केटको सोधेको है मार्केटको किनभने एउटाको मात्रै भनेको छैन भने चाहिँ एज अ होल मार्केटको सुरजको सन्नीको मात्रै भनेको यहाँबाट के निकाल्नु पर्यो त माइनस हुन्छ होइन डिमान्डको 30 बाट कति हुँदा 20 हुँदा 30 बाट 20 भने 30 बाट 20 घट्दा है 30 बाट चाहिँ 20 हुँदा 30 बाट 20 हुँदा क्वान्टिटी पनि के भएको छ 70 बाट 140 भएको छ बढेको छ क्वान्टिटी इक्वल्स टु माइनस छँदैछ क्वान्टिटी बढो 70 बाट 140 भनेपछि 40 र 70 ले नि बढेको छ बढो भने प्लसमा राख्नु पर्यो डिभाइडेड प्राइस त 30 बाट 20 हुँदा घटेको छ नि त माइनस 10 ले घट्यो अब त डाइरेक्ट यसरी इन्टु पी भनेको इनिसियल सुरुको प्राइस कति हो त 30 बाट 20 हुँदा भने चाहिँ 30 हो सुरुको डिभाइड बाई क्वान्टिटी सुरुको कति हो 70 हो अब माइनस माइनस प्लस भइहाल्यो 70 70 पनि क्यान्सल भयो माइनस माइनस प्लस माइनस 3 त्यो भनेको प्राइस इलास्टिक राशिमा
अर्को डी नम्बरमा के सोधेको छ भन्दाखेरि 20 बाट 30 हुँदा फेरि 20 बाट चाहिँ 30 हुँदा यस्तो हुन्छ। P इक्वल्स टु फेरि माइनस डेल्टा क्यू डिभाइड बाई डेल्टा पी इन्टु पी बाई क्यू गर्ने हो गर्न चाहिँ माइनस छँदैछ। अब 20बाट 30 हुँदाखेरि क्वान्टिटी के भयो भन्दा घट्छ। 140बाट कति भयो 70 हुन्छ। क्वान्टिटी घट्छ भने चाहिँ माइनस 70 ले घट्दाखेरि डेल्टा पी भनेको चाहिँ 20बाट 30 हुनु भनेको त प्राइस त के भयो बढो 10 ले बढो प्लसमा 10 इन्टु प्राइस सुरुको प्राइस 20बाट 30 हुँदाको सुरुको 20 हो र क्वान्टिटी सुरुको क्वान्टिटी भनेको 140बाट 70 हुँदाको भने 140 चाहिँ ओके गर्ने माइनस माइनस प्लस भयो 7 दुना 14 7 दुना 14 2 एक यो पनि वानै भयो वानै भयो त सरी 1 अगाडिको 1 होइन 3 भने यसरी हामीले तर क्वेसन ब्याङ्कको पनि यहाँहरूले होला सल्भ गर्दाखेरि काहीँ समस्या भयो भने थ्याङ्क यू।